So hello and namaste everyone. Hope you guys are fine. So this is just a short video and information regarding my YouTube channel. So it's been like 5-6 days. I was too busy with my काम पर्सनल वर्कहरू स्टफ्सहरू. सो त्यसले गर्दाखेरि भिडियो राम्ररी रेकर्ड पनि गर्न पाइरहेको थिएन. अनि त्यसले गर्दाखेरि अब कतिजनाले चाहिँ किन भिडियो नहालेको भनेर सोध्नुभयो कि मलाई. सो त्यही हो गाइज, अब भिडियो चाहिँ बिस्तारै म क्लिक गर्दै अपलोड गर्छु होला. अनि अब अहिले पनि म अहिले त थमेलतिर एउटा प्रपर्टीमै थिएँ. सो यस्तै हो, दिनभरि अब काम भइरहेको हुन्छ, सुट गर्न पाउँदैन. त्यसले गर्दाखेरि भिडियोहरू पनि अपलोड गर्नु पाएको थिएन. सो हजुरले हेर्न सक्नुहुन्छ, म अहिले यता कान्तिपुर भिलेज भन्ने होटलमा छु. यो तपाईँको कुन होटल हो? यो एरियामा चाहिँ होटलहरू टन्नै छ. यहाँ अझै तपाईँको नयाँ नयाँ होटलहरू पनि बन्दैछ. जस्तै यो सेराटनले लिने भन्ने थियो, यो फेयरफिल भयो. यहीँ छेउमा तपाईँको मलबेरी पनि छ. र यता नयाँ आर्या भन्ने पनि 5 स्टार एउटा खुल्दैछ. सो त्यही हो गाइज, म हजुरहरूलाई अर्को भिडियोमा भेट्छु होला. सो मेबी अब नेक्स्ट भिडियो भोलि म अपलोड गर्छु होला. सो टिल देन गुड बाई एन्ड थ्याङ्क यू सो मच.